नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 9 वर्षपछि बढ्यो आर्यघाटमा शवदाह गर्ने कर्मचारीको सेवा सुविधा। आन्दोलन फिर्ता, शव जलाउनेले 1500 अवकाश हुँदा 5 लाख पाउने। 6 राष्ट्रिय गौरवका आयोजना प्रमुखसँग प्रधानमन्त्री ओलीको प्रत्यक्ष संवाद सुरु। आयोजना छिटो सक्न एक्सन रूमबाट प्रधानमन्त्रीको निर्देशन। 48 कोषलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी नयाँ निर्देशन। शंकास्पद कारोबार गर्ने उच्च पदस्थको विवरण राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने, नपठाए 50 लाख जरिवाना। वुमन्स च्याम्पियन्स लिगको फाइनल बिहिबार, उपाधि जित्नेमा दुवै टिमको दावी। फाइनल अघि चन्द्रगिरीमा गरियो ट्रफी प्रदर्शन। र बेलायतका प्रधानमन्त्री जोनसनका प्रस्तावहरू संसदद्वारा लगातार अस्वीकार। बेन एक्ट बन्यो बाधक, ब्रेक्जिट सम्बन्धी सम्झौता पनि थप अन्यलमा। पशुपति क्षेत्र विकास कोषले 9 वर्षपछि पशुपति घाट सेवा केन्द्रका कर्मचारीको सेवा सुविधा बढाउने भएको छ। विभिन्न सेवा सुविधा वृद्धिको माग राख्दै बुधबार बिहानबाट सब दाह लगायत सबै काम बन्द गर्ने घोषणा गरेका सेवा केन्द्रका कर्मचारी र पशुपति क्षेत्र विकास कोषबीच बुधबार सेवा सुविधा बढाउने सहमति भएको हो। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। विभिन्न माग राखेर काम रोक्ने चेतावनी दिएका पशुपति घाट सेवा केन्द्रका कामदारले आफ्नो आन्दोलन फिर्ता लिएका छन्। पशुपति क्षेत्र विकास कोषले कामदारको सेवा सुविधा वृद्धि गर्ने सहमति गरेसँगै आन्दोलन फिर्ता भएको हो। सेवा सुविधा वृद्धिको माग राखेर बुधबार बिहान 6 बजेदेखि कामदारले सब जलाउन, दाउरा ओसार्न र खाल्डो खन्ने काम 2 घन्टा ठप्प पारेका थिए। यसपछि कोषले कामदारलाई काम नरोक्न आग्रह गर्दै वार्तामा बोलाएको थियो। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालका अनुसार एउटा सब जलाए बापत कामदारले 1200 रुपियाँ पाउँदै आएका थिए। त्यसमा 300 रुपियाँ वृद्धि गरेर 1500 रुपियाँ पुर्याइएको छ। यस्तै अवकाश हुँदा उपदान बापत पाउने रकममा पनि वृद्धि गरिएको छ। 20 वर्ष काम गरेर अवकाश हुँदा 1,50,000 रुपियाँ उपदान पाउने गरेका कामदारले अब भने 5 लाख रुपियाँ पाउने भएका छन्। उहाँहरूको माग चाहिँ एउटा अवकाश पाउँदाखेरि एउटा निश्चित रकम दिएर जान पाउँ भन्ने एउटा रहेको थियो, जसमा चाहिँ हामीले सम्बोधन गरिदिएका छौँ। र अहिले 20 वर्ष सेवा गरिसकेर अवकाश पाउँदा चाहिँ 5 लाख रुपियाँ दिएर जाने गरी चाहिँ हामीले त्यो व्यवस्था गरिदिएका छौँ। र त्यस्तै 5 वर्ष 10 वर्ष गरेकालाई पनि त्यही औसतमा हामीले त्यो सम्बोधन गरेका छौँ। र अहिले प्रति सब 1200 रुपियाँ लिनुहुन्थ्यो भने अहिले चाहिँ हामीले त्यसलाई चाहिँ बढाएर 1500 गरिदिएका छौँ। र अन्यमा चाहिँ हामीले दुर्घटना बिमाको व्यवस्था गरिदिएका छौँ। र समग्रमा चाहिँ उहाँहरूको पनि हित हुने गरी र उहाँहरूको जायज मागहरू सम्बोधन गर्ने गरी हामीले चाहिँ निर्णय गरिसकेका छौँ। यस्तै 10 वर्ष काम गर्ने कामदारले 1,50,000 र 15 वर्ष काम गर्ने कामदारले अब 3 लाख रुपियाँ उपदान पाउने भएका छन्। यसअघि 10 वर्ष काम गरेकाले 50,000 र 15 वर्ष काम गरेकाले 1,50,000 रुपियाँ पाउने व्यवस्था थियो। औषधि उपचार खर्चमा पनि वार्षिक 5,000 रुपियाँ खर्च दिँदै आएको कोषले अब 15,000 रुपियाँ पुर्याएको छ। यसका साथै शवदाह गर्ने कर्मचारीको 2 लाख रुपियाँ बराबरको बिमा गर्ने पनि सहमति भएको छ। कुनै पनि कामदार अस्पतालमा भर्ना भएर औषधि उपचार गराएको खण्डमा 20,000 रुपियाँ दिइएकोमा उक्त रकमलाई वृद्धि गरेर 30,000 रुपियाँ पुर्याइएको छ। यस्तै दाउरा बोक्नेहरूको मूल्य पनि 400 बढेर 600 रुपियाँ पुगेको छ। खाल्डो खन्नेहरूको हकमा पनि 1,200 बढाएर 1,500 रुपियाँ पुर्याइएको छ। बालबालिकाका हकमा भने 700 बढाएर 1,000 बनाइएको छ। सेवा सुविधा वृद्धिलाई लिएर घाटका कामदारले पुरानै स्थितिमा रहनुभन्दा अहिले बढाएको सेवा सुविधाप्रति सन्तुष्ट हुनुको विकल्प नरहेको बताए। कर्मचारीसँग यस्तो सहमति हुनुअघि आन्दोलनले सब जलाउन समस्या हुन सक्ने भन्दै कोषले 2 विद्युतीय शवदाह गृह सञ्चालनमा राखेको थियो। शवदाहमा आउन सक्ने समस्यालाई लिएर कोषले दाउराबाट सब जल्ने र धुवा पनि नआउने आधुनिक प्रविधिको मेसिन ल्याउने तयारी पनि गरिरहेको छ।
प्रतिनिधि सभाका सभामुख नहुँदा संघीय संसदबाट पारित भएका विधेयकहरू प्रमाणित गर्ने काम नै रोकिएको छ। संसद सचिवालयका कर्मचारीमाथि बलात्कार गरेको आरोपमा निवर्तमान सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित पाँचवटा विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाउने काम नै रोकिएको हो। सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने भएकाले संसदबाट पारित गरिएका ती विधेयकहरूको प्रमाणीकरणको काम रोकिएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। संवैधानिक व्यवस्था अनुसार सभामुखले दुवै सदनबाट पारित भएको विधेयक प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ। तर सभामुख नहुँदा ती सबै कामहरू रोकिएको अवस्थामा रहेको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयले सभामुख पद रिक्त हुँदा प्रतिनिधि सभाका सांसदहरूको देशभित्र र बाहिर हुने औपचारिक कार्यक्रमहरू पनि रोकिएको छ। प्रवक्ता पाण्डेले सभामुख नहुँदा संसदीय समितिका बैठकहरू पनि अघि बढ्न नसकेको जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजना समयभन्दा अघि नै सक्न निर्देशन दिएका छन्। बुधबार प्रधानमन्त्री ओलीले सिंहदरबारस्थित कार्यालयबाट आयोजना प्रमुखहरूसँग भिडियो कन्फरेन्स गर्दै यस्तो निर्देशन दिएका हुन्। सिसिटिभीबाट राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन गरेका प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्री सचिव र आयोजना प्रमुखहरूलाई काम छिटो सक्न निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले जानकारी दिए। अर्यालका अनुसार प्रधानमन्त्री ओलीले बुधबार दिउँसो पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना, रानी जमरा र सिक्ता सिंचाइ लगायत राष्ट्रिय गौरवका आयोजनाको अनुगमन गरेका हुन्। भिडियो अनुगमन र कन्फरेन्समा प्रधानमन्त्री ओलीले विभागीय मन्त्रीहरूलाई साथै राखेर ती आयोजनाको प्रगति विवरण लिएका थिए। प्रधानमन्त्रीले अर्थमन्त्री युवराज खतिवडा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुल लगायत राखेर आयोजनाको प्रगति विवरण लिएको अर्यालले बताए। प्रधानमन्त्रीले आयोजनाहरू अनुगमनपछि अहिले भइरहेको कार्यशैली बदलेर छिटो काम सक्ने वातावरण बनाउन निर्देशन दिएका थिए। बलात्कार र हत्याकाण्डमा दोषी ठहर भएका एक व्यक्तिलाई नेपाल ल्याइएको छ। झापाको चन्द्रगढी तीनका लीलाराज गौतमलाई नेपाल ल्याइएको प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिए। गौतमलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालय अन्तर्गतको एनसिबीबाट प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन मार्फत रेड नोटिस जारी गर्न भन्दै 2074 असोज 26 गते पत्राचार भएको थियो। इन्टरपोल वासिङटनको सहयोगमा उनी सन् 2018 जनवरी 5 अमेरिकामा रहेको खुलेको थियो। उनले अमेरिकाको अध्यागमन कानून समेत उल्लङ्घन गरेकाले उनलाई तत्कालै पक्राउ गर्न भन्दै नेपाल प्रहरीले उनी विरुद्धको जाहेरी दरखास्त पक्राउ फोर्जी अदालतको फैसला आपराधिक विवरण इन्टरपोल वासिङटनलाई पठाएको थियो। गौतम सहित मनोज खड्का, सीताराम बस्नेतले चन्द्रगढी तीनकी सन्ध्या राजवंशीलाई 2057 साल असोज 29 गते बलात्कार गरी हत्या गरेका थिए। गौतम त्यसबेला 2057 कार्तिक 1 गतेदेखि 2058 साउन 32 10 महिना हिरासत बसेका थिए। उक्त 10 महिना कट्टा गरी 19 वर्ष 2 महिना कैद गर्न सर्वोच्चले आदेश दिएको थियो। संगठित संस्थाले सञ्चालन गरिरहेका अवकाश कोषमा संलग्न रहेका व्यक्तिहरूले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित क्रियाकलाप गरेको पाइएमा उनीहरूको विवरण नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने भएको छ। आन्तरिक राजस्व विभागबाट अनुमति लिएर सञ्चालन भइरहेका 48 अवकाश योजनाहरूले आफूसँग आबद्ध व्यक्तिहरूबाट सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित शङ्कास्पद गतिविधि गरे 3 दिनभित्र उनीहरूको विवरण इकाइमा पठाउनु पर्ने भएको हो। यसअघि ब्याङ्क तथा वित्तीय संस्था मार्फत हुने शङ्कास्पद कारोबारको विवरण मात्रै वित्तीय जानकारी इकाइमा दिने गरिएको थियो। आफूसँग अनुमति लिएर सञ्चालन भइरहेका 48 अवकाश कोषहरूलाई लक्षित गर्दै निर्देशन जारी गरेर विभागले शङ्कास्पद विवरण वित्तीय जानकारी इकाइमा पठाउनु भनेको हो। विभागबाट अनुमति लिएर 48 अवकाश कोषले अहिले काम गरिरहेका छन् नेपाल राष्ट्र ब्याङ्क, सरकारी स्वामित्वका ब्याङ्कहरू, नेपाल विद्युत प्राधिकरण लगायत संगठित संस्थाहरूले आफ्नै अवकाश कोष बनाएर कर्मचारीलाई सुविधा दिँदै आएका छन्। विभागको यो निर्देशनले आफ्नै ऐनबाट सञ्चालित कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई प्रभावित पार्दैन। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार।
नेपालमा पहिलो पटक आयोजना भइरहेको महिला क्रिकेटको फ्रेन्चाइज टी20 क्रिकेट प्रतियोगिता वुमन्स च्याम्पियन्स लिगको फाइनलमा बिहीबार क्याट क्विन्स काठमाडौँ र चितवन राइनोज बीच खेल हुँदैछ। फाइनल खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहीबार बिहान 11:30 बजे सुरु हुनेछ। दुवै टिमका प्रशिक्षक र कप्तान आफूहरूको तयारी राम्रो भएकाले उपाधि जित्नेमा विश्वस्त रहेको बताएका छन्। एउटा कन्फिडेन्स अटोमेटिकली बिल्ड भएको छ होइन, प्लस अब सबै टिममा एउटा हङ्गर हुन्छ कि जित्ने होइन, सो त्यही हङ्गर र अब हुन्छ नि त्यही किसिमको कन्फिडेन्सले चाहिँ हामी भोलिको म्याचलाई चाहिँ एउटा भाइटल म्याचको रूपमा चाहिँ लिइरहेको छ। जसरी हुन्छ वुमेन्स क्रिकेटलाई प्रमोट गर्नुपर्छ भनेर सबैजना लाग्नु भएको छ होइन, सो त्यो देख्दाखेरि चाहिँ हामीलाई चाहिँ अझै लाइक हुन्छ नि कन्फिडेन्स बिल्डअप भएको छ कि फाइनली अब जुन मोमेन्टम हामी चाहन्थ्यौँ, जुन त्यो हुन्छ नि माहौल हामी चाहन्थ्यौँ, त्यो चाहिँ हामीले प्रोभाइड भएको छ हामीलाई होइन। सो अब त्यसलाई चाहिँ हामी अब म्याक्सिमम् हुन्छ नि लाइक कसरी अब त्यसलाई प्रपर युटिलाइज गरेर अझ बेस्ट खेल्न सकिन्छ भन्ने किसिमले चाहिँ अब त्यो थट्सहरू चाहिँ आइरहेको छ माइन्डमा। उहाँहरूले पनि हामीहरूसँगै हार्नु भएको, तर पनि हामीले त्यसको बावजुद पनि हामीले आफ्नो टिमलाई अलिकति कन्फिडेन्ट बुस्टअप गरेर नै टिमहरूलाई अगाडि लानेछौँ र उहाँहरूको पनि जसरी उहाँहरूले गेम जित्दै आउनुभएको छ उहाँहरूको कन्फिडेन्ट पनि एकदम उत्तिकै राम्रो छ। लिग चरणको 4 खेलमा 4 जित निकाल्दै फाइनल पुगेको चितवन प्रतियोगितामा अपराजित टिम हो। यता पहिलो खेलमा चितवनसँगै 5 विकेटले हारेको काठमाडौँ त्यसपछिका सबै खेल जित्दै फाइनलमा पुगेको हो। फाइनल खेल अघि आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टले प्रतियोगिताको ट्रफी बुधबार बिहान चन्द्रगिरीमा प्रदर्शन समेत गरायो। प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै व्यक्तिगत विधातर्फ सर्वोत्कृष्ट हुने खेलाडीले एउटा स्कुटर सहित नगद 50,000 पाउनेछन्। उत्कृष्ट ब्याटर र बलरले समान 25,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका प्रस्तावहरू लगातार संसदले अस्वीकार गर्दा गर्दै युरोपेली सङ्घसँग गरिएको ब्रेक्जिट सम्बन्धी सम्झौता थप अन्योलमा परेको छ। बेन एक्ट पालना गर्दै प्रधानमन्त्री जोन्सनले यु समक्ष ब्रेक्जिटको लागि अर्को मिति तय गर्न म्याद थपेको चिठी पाउनुपर्ने थियो उनले सो काम त गरे, तर आफ्नो हस्ताक्षर नभएको पत्र पनि यु सामु पठाएका छन्। युको संसदले उक्त म्याद थपबारे छलफल भने सुरु गरेको छ, तर बेलायती संसदले ब्रेक्जिट सम्झौतामा गर्ने निर्णय हेरेर मात्र आफू निचोडमा पुग्ने युले जनाएको छ। प्रधानमन्त्री जोन्सनले उक्त सम्झौतालाई गत शनिबार नै संसदमा निर्णयको लागि प्रस्तुत गरेका थिए, तर बहिर्गमन सम्बन्धी ऐन बनि नसकेकाले पहिले उक्त ऐन पारित गरेर मात्र ब्रेक्जिट सम्झौता संसदमा राख्नुपर्छ भन्ने प्रावधानमा टेकेर प्रधानमन्त्री जोन्सनले उक्त प्रस्ताव शनिबार संसदबाट फिर्ता लिएका थिए। सोमबार फेरि सोही प्रस्ताव निर्णयार्थ राख्न खोज्दा सभामुखले बेलायती बहिर्गमन ऐन पारित नभइसकेको भन्दै प्रधानमन्त्री जोन्सनको उक्त प्रस्तावलाई फिर्ता गरिदिँदा ब्रेक्जिट झनै अप्ठ्यारोमा परेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 9 वर्षपछि बढ्यो आर्यघाटमा शवदाह गर्ने कर्मचारीको सेवा सुविधा, आन्दोलन फिर्ता, शव जलाउनेले 1500, अवकाश हुँदा 5 लाख पाउने। 6 राष्ट्रिय गौरवका आयोजना प्रमुखसँग प्रधानमन्त्री ओलीको प्रत्यक्ष संवाद सुरु, आयोजना छिटो सक्न एक्सन रूमबाट प्रधानमन्त्रीको निर्देशन। 48 कोषलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी नयाँ निर्देशन, शंकास्पद कारोबार गर्ने उच्च पदस्थको विवरण राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने, नपठाए 50 लाख जरिवाना। वुमन्स च्याम्पियन्स लिगको फाइनल बिहीबार, उपाधि जित्नेमा दुवै टिमको दावी, फाइनल अघि चन्द्रगिरीमा गरियो ट्रफी प्रदर्शन। र बेलायतका प्रधानमन्त्री जोन्सनका प्रस्तावहरू संसदद्वारा लगातार अस्वीकार, बेन एक्ट बने बाधक, ब्रेक्जिट सम्बन्धी सम्झौता पनि थप अन्योलमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।